हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएटर्स अफ नेटवर्कमा। आज मैले तपाईलाई सफल व्यवसायी, सफल निर्माण व्यवसायी, सफल ठेकेदार अथवा सफल व्यवसायी जेसुकै व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईले गर्ने नहुने अथवा यदि तपाईसित छ भने त्यो गुणहरुलाई चाहिँ छोड्दिनुस्। नर्मली हुन त जुनसुकै व्यवसायमा यो लागू हुन्छ। विशेष गरी निर्माण क्षेत्र भनेको कस्तो हुन्छ भने अलि बढी एग्रेसिभ हुने पेशा पनि भएको कारणले गर्दा तपाई पेशामा सफल बन्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ भिडियो अन्तिमसम्म हेर्दिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। नर्मली हामी व्यवसायमा के चाहिँ हुन्छ भने अलिकति जित्न पर्ने खालको हुन्छ हैन। अलिकति म नै जान्नी भने जस्तो टाइपको, अर्काको सल्लाह सुझाव अलि नसुन्ने टाइपको, यस्तो खालको टाइपको हुन सक्छ हैन। यस्तो छ भने तपाईले छोड्दिनुस्। जिद्दीपन चाहिँ सबैभन्दा पहिला छोड्दिनुस्। जिद्दीपन तपाईसित छ भने छोड्दिनुस्। अर्काको कुरा सुन्ने, अर्काको कुराहरुलाई चाहिँ सुन्ने, एनालाइसिस गर्ने हैन। अर्काले भनेको कुरालाई पनि मनन गर्ने कोसिस गर्नुस्, जुन कि तपाईलाई हरेक व्यवसायमा फाइदा हुन्छ। त्यस्तै तपाईको अर्को छ, हामीलाई एकदमै छिटो स्वभाव कस्तो हुन्छ भने कसैले आएर साइडमा काम गर्दै गर्दा अथवा केही कुरा बोल्दै गर्दा झनक्क रिस उठ्छ के। भनेको आफू अनुकूलको भएन भने झ्याप्प रिस उठ्छ। रिसाबानी, यदि तपाईको रिसाबानी छ भने आजै तपाईले त्यो तुरुन्तै फाल्दिनुस्। रिसाबानीले गर्दा हुन त रिसले आफैले खानी हो, तर अझै व्यवसायमा भन्दै गर्दा यो रिस भन्ने कुरा फिटिक्कै देखाउनु हुँदैन। रिस भन्ने कुरा एकदमै पचाउन सक्नुपर्छ, एकदम दबाउन सक्नुपर्छ। रिसले तपाई आफैलाई एकदम राम्रो हुने रहेछ भने पनि रिस तपाईसँग बढी छ भने तपाई जतिसुकै सफल बन्छु भने पनि सफल हुन मलाई लाग्छ रिसले तपाईलाई अगाडि बढ्न दिँदैन। तपाईले रिस तपाईको बढी उठ्छ भने रिसलाई कसरी हुन्छ कन्ट्रोल गर्नुस् र रिसलाई कम गर्नुस्। अनि यदि तपाई हामी काम गर्दै गर्दा हुन्छ नि धेरै किसिमका आफ्नो पाराले गर्दा चाहिँ गल्तीहरु धेरै भइरहेको हुन्छन्। गल्ती चाहिँ नगर्नुस्। गल्ती नगर्नुस् भनेको हुन त मान्छेले जानेर गल्ती गर्दैन, तर के चाहिँ छ भने गल्ती कतिपय कुरा चाहिँ गल्तीबाट सिकिन्छ। तर सिकेर पनि केही कुरा चाहिँ अलि जबरजस्ती म गरिहाल्छु भनेर चाहिँ कुनै पनि काम गलत हिसाबले गर्न नखोज्नुस् हैन। गलत तरिकाले, गलत बाटोबाट, गलत तरिकाले जे गर्न खोज्नुहुन्छ नि त्यसले पनि तपाईलाई चाहिँ एकदमै अप्ठ्यारो होला। सर्ट टाइमको लागि चाहिँ त्यसले तपाईलाई फाइदा देला, प्रफिट गर्ला हैन। तर गलत भनेको गलत नै हो, त्यही भएर गलत नगर्नुस्। अनि अर्को छ लालच। लालच चाहिँ तपाईसित भनेको तपाई भिडियो हेर्दै गर्दा तपाईसित पनि केही लोभीपन छ, लालच त्यस्तो छ भने तपाईले त्यो लोभ लालच पनि कति पनि नगर्नुस्। लोभ लालचले मान्छेलाई यति धेरै नराम्रो बनाउँछ कि हामी थोरै कुरा साइडमा काम गर्दै गर्दा लोभले गर्दाखेरि चाहिँ अलिकति पनि चोरिहालौँ, अलिकति पनि ठगिहालौँ, यसो गरौँ कसैले देख्दैन कि भने जस्तो टाइपले त्यो लालच जुन तपाई निस्किन्छ नि, लोभी पनि निस्किन्छ नि, त्यो नगर्नुस्। अर्को कुरा कसैले पेमेन्ट दिँदाखेरि होस्, अझ लेभलमा पेमेन्ट दिँदाखेरि जे कुरा सुकै होस्, तपाईले अलिकति भयो नि थोरै भनी म राख्छु है, अलिकति भनी घटाएर दिन्छु, अलिकति कम गर्छु, अलिकति भनी बढी लिइहाल्छु हैन। अर्काले पाउनुभन्दा मैले लिन्छु अलिकति बढी भनेको यो लोभी लालचपन चाहिँ कति नदेखाउनुस्। होला सर्टेन तपाईले त्यो गर्न लागेको कामको लागि चाहिँ तपाईले केही लोभीपन देखाउनु भने एकछिनलाई टेम्पररी फाइदा होला। तर जस्तो तपाईले लालच गरेर जस्तो तपाईले लोभ तरिकाले गर्नुहुन्छ त्यो चाहिँ तपाईलाई जस्ताको तस्तै अन्त बढ्दै गइरहेको हुन्छ। त्यसले गर्दा पनि लोभी काम अथवा लालचको काम चाहिँ कदापि नगर्नुस्। यदि तपाईसित लोभी लालच हुनुहुन्छ, लालच छ भने, त्यस्तो बानी छ भने चाहिँ त्यो पनि तपाईले आजै हटाइदिनुस्। त्यस्तै तपाईको अर्को छ अपमान। यदि तपाई व्यवसाय हुनुहुन्छ भने चाहिँ तपाईले कसैलाई पनि अपमान नगर्नुस्। चाहे त्यो काम गर्ने, साइडमा काम गर्ने कुल्ली होस् अथवा हेल्पर होस्, चाहे त्यो ठुलै मान्छे होस् अथवा तपाईको विरोधी नै होस् हैन। अपमान कसैको नगर्नुस्, सबैको सम्मान गर्न सिक्नुस्। कुनै पनि कार्य गर्दाखेरि चाहिँ हामी अर्कालाई अपमान गर्यौं भने हामी स्वयं आफैलाई पनि त्यसले एकदमै घाटा गरे हुन्छ। किनभने तपाईले कसैसित राम्रो व्यवहार चाहनुहुन्छ भने तपाईले राम्रो गर्नुभयो भने पनि उले तपाईलाई राम्रै व्यवहारको प्रतिक्रिया दिन्छ। यदि तपाईले राम्रो गर्नु भएन भने उले पनि तपाईलाई राम्रो गर्छ भन्ने चाहिँ छैन। किनभने कस्तो लाग्छ भने चाहिँ तपाई ऐनामा गएर उभिएर हेर्नु भने तपाईले जस्तो तरिकाले आफ्नो क्यारेक्टर प्रस्तुत गर्नुहुन्छ ऐनाले त्यस्तै रिफ्लेक्सन गर्छ। मलाई यो कुरा चाहिँ मानवीय हिसाबमा पनि यो कुरा लागु हुन्छ जस्तो लाग्छ। मैले तपाईलाई चाहिँ नराम्रो तरिकाले बोले, नराम्रो तरिकाले भने चाहिँ तपाईले पनि मलाई त्यस्तै तरिकाले प्रतिक्रिया गर्नुहुन्छ। त्यसैले गर्दा मलाई के लाग्छ भने कुनै पनि कसैको नि व्यवसायलाई अपमान नगर्नु होला। कसैलाई आफू भन्दा अर्कालाई कुनै किसिमको पनि अपमान गर्नु सकिन्छ, सम्मान गर्नुस्, नभए छोडेर जानुस्, तर अपमान नगर्नुस्।
यी कुराहरू तपाईँ हाम्रो जीवनमा नितान्त भइरहेका कुरा हुन्, तर यी कुराहरूलाई हामीले ख्याल नगरेर चाहिँ हामीलाई एकदमै अप्ठ्यारो परिरहेको छ, हामीलाई नै घाटा लागिरहेको छ, हाम्रो लाइफमा हामीलाई कति धेरै बर्बादी भइरहेको छ। विशेष गरी ठेक्का पेसामा त यो कुरा चाहिँ एकदमै लागु हुन त ठेक्का पेसा कस्तो छ, रिस एकदमै छिटो उठ्छ, लोभ लाग्छ भने यस्तैमा गर्नुपर्ने हुनसक्छ होइन। तपाईँको अपमान पनि यस्तैमा हुन्छन्। यी जति पनि मैले वाक्यांश प्रयोग गरेको छु, शब्दहरू प्रयोग गरेको छु, यी सबैलाई तपाईँले एकदमै कन्ट्रोल गरेर एकदमै तपाईँले साइजमा राखेर तपाईँले यसलाई चाहिँ एकदम हाइड गरेर तपाईँ एकदम अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँ भविष्यमा 100% सफल व्यवसाय बन्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँ चाहिँ यी कुराहरू यदि तपाईँसित यस्ता किसिमका गल्तीहरू छन् भने आजैबाट छोडिदिनुहोस् भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि थिच्दिनु होला। यदि भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।